आदरणीय दर्शकबिन नमस्कार, रातोपाटी अनलाइनमा यहाँलाई स्वागत छ। म रोहित दाल। अहिले एउटा सञ्चार माध्यमले एउटा अडियो बाहिर ल्याएपछि त्यसले तरङ्ग सिर्जना गरेको छ, त्यसपछि सर्वोच्च अदालतले पनि एउटा आदेश दिएको छ, त्यस विषयमा पक्ष विपक्षमा बहस सुरु भएको छ। हामी पनि त्यसैमा केन्द्रित भएर आज बहस गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्ट र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, दुवैजनालाई स्वागत छ। धन्यवाद दिनेश सरबाट सुरु गरौँ। त्यो जुन अडियो आयो, त्यो कसले ल्यायो के ल्यायो भन्दा पनि हामीले कन्टेन्टमा कुरा गर्दाखेरि सर्वोच्च अदालतले को मानहानि चाहिँ कसरी गर्यो त्यो अडियोले? होइन, त्यो जुन अडियो आयो, एक त त्यो त्यसलाई सामान्य लिगल लिट्रेसी पनि नभएको मान्छेले त्यो बनाएको जस्तो देखिन्छ, किनभने त्यसलाई एउटा संवैधानिक इजलास कसरी फङ्सन गर्छ त्यसको सामान्य जानकारी र हेक्का पनि राखेको देखिएन। र के गरियो भने एउटा पात्र सिर्जना गरियो र उसले चाहिँ त्यो मुद्दालाई, त्यसमा चाहिँ जुन स्टिङ अपरेसनको मुद्दाहरूलाई चाहिँ बचाउ गर्नका लागि अब उहाँले मद्दत गर्नुहुन्छ, उहाँले बयान फेर्नुहुन्छ भन्ने जस्तो खालको कुराहरू आयो। पहिलो कुरा त के हो भने यो जुन संवैधानिक इजलासको जुन रिट थियो त्यसमा चाहिँ एउटा नियमावलीको एउटा बदरको माग थियो। त्यस नियमावलीको विषयवस्तु के थियो भने अख्तियारले आफैले पैसा चाहिँ नगद प्रोभाइड गरेर अनि स्टिङ अपरेसन गर्ने। अब यो कुरा के हो भने एउटा कुनै पनि एउटा सभ्य समाजमा, लोकतान्त्रिक समाजमा राज्यले नै घुस खुवाउने प्रक्रियामा कहीँ सहभागी हुँदैन। राज्यले घुस खुवाउनलाई पैसा दिँदा पनि दिँदैन र त्यो प्रक्रियामा सहभागी पनि हुँदैन र त्यसरी चाहिँ प्रमाण चाहिँ सिर्जना गरिँदैन। स्टिङ अपरेसनको फरक प्रसङ्ग हो, त्यसमा चाहिँ के हो भने गोप्य तरिकाले अपरेसन गरिन्छ तर यो पैसै चाहिँ प्रोभाइड गरिँदैन, राज्य नै घुस खुवाउने त्यो गरिँदैन गरिँदैन, त्यो चाहिँ त्यस्तो हुँदैन। त्यस कारण इस्यु चाहिँ त्यो थियो, त्यो चाहिँ भ्यालिड हो कि होइन या गैर कानुनी तरिकाले जुन अप्टेन गरिएको प्राप्त गरिएको प्रमाणलाई त्यसको प्रमाणिक महत्त्व हुन्छ कि हुँदैन भन्ने इस्यु छ। अब त्यहाँ चाहिँ कसरी प्रस्तुत गरिएको छ भने एज इफ यो मुद्दा चाहिँ विशेष अदालतमा कुनै एउटा स्टिङ अपरेसनको मुद्दा छ र त्यसमा चाहिँ त्यो व्यक्ति चाहिँ जाहेरवाला हो, उजुरीकर्ता हो र जसले चाहिँ विपरीत बयान दिएमा, जस्तो कसैले भन्यो मैले 5 लाख घुस खुवाएँ भनेर अख्तियारमा उजुरी दियो, मुद्दा चल्यो, अदालतमा आएर भन्यो होइन त्यो त मैले दिएकै होइन भनेर भने जस्तो कुरा हो। तर संवैधानिक इजलासमा यस्तो हुँदैन, रिटको सुनवाईमा यस्तो हुँदैन। रिटको चाहिँ रिट निवेदक अर्कै छ, त्यो तिमिसिना भन्ने व्यक्ति रिट निवेदक पनि होइन। त्यो मुद्दाको सुनवाईको प्रक्रियामा आनन्द मोहनजी इन्भल्भ पनि हुनुहुन्न र त्यसमा मलाई छ हरिप्रेतीजी, उहाँले आफैले बताउनु भएको छ, उहाँ वकिल पनि हुनुहुन्न। भनेपछि अब यो चाहिँ जुन अत्यन्त एउटा व्हाइट लाई भन्छ, सफेद झुट एउटा प्रस्तुत गरियो र यसमा के पनि ख्याल राखिएन भने कि एउटा कमसेकम अलिकति त रिसर्च गर्नु पऱ्यो नि त। पहिलो दृष्टिमै अदालतले यो गलत हो, यो समाचार हटाउनु भनेर कसरी भन्न सक्यो? होइन, जसले पनि त्यो हेर्छ र सामान्य एउटा लिगल लिट्रेसी गर्ने निकाय, होइन सामान्य होइन अनुसन्धानको कुरा त पछि आउला। जस्तो कसैले यो भन्यो कि अहिले मध्यरात छ, अहिले मध्यरातमा चाहिँ सूर्यको रापले मलाई पोलिरहेको छ, डज इट मेक एनी सेन्स? कि त त्यो मध्यरात होइन कि त सूर्य उदाएको छैन, दुइटै कुरो हुनसक्छ। संवैधानिक इजलासमा बयान भएर त्यसको चाहिँ बकपत्र भएर अनि उसले बयान फेर्ने कुरो चाहिँ कहाँबाट आउँछ? त्यो मुद्दाको एउटा चाहिँ प्रक्रियासँगै मेल नखाने कुरो। त्यस कारण के हो भने त्यो जसरी त्यो कथावस्तु बुन्न खोजिएको छ र त्यसमा पनि म के भन्छु भने ठिकै छ। पहिलो कुरा त अब यो पत्रकारहरूले पनि सामान्य चाहिँ के छ भने लिगल लिट्रेसी चाहिँ हुनुपर्छ। फ्री प्रेस, म चाहिँ फ्री प्रेसको धेरै ठुलो पैरोकार हुँ, किनभने लोकतन्त्रमा यदि प्रेस फ्री छैन भने त्यो लोकतन्त्रै हुँदैन। लोकतन्त्रको एउटा आधारभूत शर्त के हो भने मिडिया मस्ट बी इन्डिपेन्डेन्ट फ्री, देयर हेज टु बी फ्री फ्लो अफ इन्फर्मेसन र जनताको एउटा लोकतान्त्रिक जुन अधिकार हो, सूचनाको हक, सुशिक्षित हुने अधिकार, त्यो इन्डिपेन्डेन्ट मिडिया बिना त्यो सम्भव छैन। तर इन्डिपेन्डेन्ट मिडिया, फ्री मिडिया भन्ने बित्तिकै त्यो मिडिया चाहिँ रेस्पोन्सिबल पनि हुनु पऱ्यो। र यसले चाहिँ एउटा के गर्यो भने यसले कस्तो भाष्य निर्माण हुँदैछ भने कि जस्तो धेरै मिडिया छन्, सबै मिडिया त्यसरी सही छैन, सबै मिडियाले सनसनीखेज पत्रकारिता अँगालेको पनि छैन। अदालतले जुन त्यो आदेश दियो त्यो सही हो भन्ने तपाईँको होइन, अदालतले होइन, अदालतले अहिले आदेश त खै अहिले त मुद्दाको सुनवाई नै हुँदैछ,
अहिले त के आदेश हटाउन आदेश दिए होइन, त्यो हटाउनलाई ठिक त हो, होइन, हटाउनलाई त के हुन्छ त्यो भने ठिकै बेठिक दिएदेखि प्राइमा फेसी रूपमा त्यो चाहिँ ड्यामेजिङ छ, त्यो चाहिँ प्राइमा फेसी रूपमा त्यसको कुनै तथ्य छैन। अनि प्रेस काउन्सिलले पनि हटाउने भनेकै छ, अदालतले पनि त्यो भन्न सक्छ, किनभने प्राइमा फेसी रूपमै हेर्दाखेरि प्रथम दृष्टिमै नाङ्गो आँखाले न्यायाधीशलाई त्यस्तो लाग्यो, न्यायाधीशको दाङ्गो आँखाले हेर्दा यो न्युज फेक छ भन्ने लाग्यो। होइन त्यो त्यो त्यसमा पनि के हुन्छ भने, त्यसमा पनि के हुन्छ भने यो चाहिँ प्री सेन्सरसिप होइन, प्री सेन्सरसिप हो कि होइन म पछि आउँछु, म एकछिन रमेशजीतिर जान्छु। आज विश्व प्रेस स्वतन्त्रता दिवस पनि हो, तपाईँलाई शुभकामना पनि छ, तपाईँहरूको महाधिवेशन 27 महाधिवेशन चलिरहेको छ, त्यो पनि शुभकामना सहित। अब समाचार नै होइन भने त्यसलाई हटाउँदा कसरी प्रेस स्वतन्त्रता हनन्भयो? ततपाईँले भर्खरै भाषण पनि गर्नुभयो, हनन्भयो भनेर विज्ञप्ति पनि तपाईँले निकाल्नुभयो, जुन कुरा समाचारै होइन, त्यो समाचार हटाउँदाखेरि प्रेस स्वतन्त्रता हनन हुन्छ? यसमा मलाई के लाग्छ रोहितजी भने, अहिले तपाईँले जुन प्रश्न गर्नुभयो नि, यसको सत्यतामा जाँच गरियो कि गरिएन, एउटा यसको परिपक्व हुनको लागि केही समय धैर्यता राखियो कि राखिएन, होइन त्यो कुरा नगरिकन र एउटा सामान्यतया हाम्रो पत्रकारितामा मान्यता र राज्यले अथवा सबै स्वीकारेको पोस्ट डिलिटलाई सहज रूपमा लिनु हुँदैन। पोस्ट डिलिट भनेको कुनै पनि पोस्ट भइसकेको चिज गलत छ भने त्यसलाई करेक्सन गर्ने अथवा त्यसलाई कारवाही गर्ने केही प्रक्रियाहरू छन् जुन हाम्रो प्रचलित मान्यता छ। सर्वोच्च अदालतबाट आएको त्यो आदेश एउटा आश्चर्यजनक त छ नै, त्योभन्दा अर्को दुःखद कुरा चाहिँ काउन्सिलले त्योभन्दा पहिला त्यसलाई हटाउनको लागि निर्देशन दिएर सर्वोच्चको आदेशलाई वातावरण तयार गरिदिएको छ। त्यो नै म त्यहाँ नै जोड गर्छु, यदि प्रेस काउन्सिलले कुरा त मान्नुपर्छ भन्ने छैन नि त फेरि अदालतलाई, होइन मानिदियो, सजिलो बनाइदियो, होइन सजिलो बनाइदियो, बाटो खोलिदियो, किनभने उसले चाहिँ नि हटाउनु भनिदिइसकेपछि त्यो मलाई जहाँ आशा लाग्छ यो सरसल्लाहमै भएको कुरा हुनुपर्छ, यो त्यत्तिकै संयोग मात्रै हो भन्ने मलाई लाग्दैन। काउन्सिलले पनि यति छिटो निर्णय गरेको छ कि कुनै पनि त्यो सम्बन्धित सञ्चार माध्यमलाई सामान्य सोधपुछ समेत नगरेर हटाएपछि त्यसको दुई दिनपछि बल्ल उसलाई छलफलका लागि बोलाएको छ। त्यो भावनाले यो प्र्याक्टिस ठिक भएन, यो हुँदै भएन, यसरी चाहिँ नि यसमा मलाई अर्को एउटा कुरा के लाग्छ भने, यो विषयलाई टेकेर यसको सत्यता थियो कि थिएन एउटा पक्ष हो, सत्यताको जाँच गर्नुपर्छ, सत्य होइन भने त्यसको कारवाही गर्नुपर्छ, त्यसको गाली बेइज्जती त्यसको क्षतिपूर्ति मागेर जान सक्ने अरू विकल्पहरू पनि खुला छन्। त्यो बाटोमा नगइकन हटाउने एउटा र फौजदारी अभियोग अन्तर्गत नेपाल प्रहरीलाई अनुसन्धान गर्नलाई आदेश दिने त्यहाँ एउटा अर्को पनि जोडिएको छ। त्यो त अब यो मान्यता स्थापित भयो भने के त्यो सिधा कुरालाई मात्रै लाग्छ कि रातो पार्टीलाई पनि लाग्छ त अब यो कुरा, यो त अनलाइन खबरलाई पनि लाग्ला अरू सञ्चार माध्यमलाई, त्यो भए हुनाले यो परिस्थितिको फाइदा उठाएर एउटा जबरजस्त ढङ्गबाट एउटा नजिर स्थापना गर्न खोजिँदैछ सर्वोच्च अदालतबाट, र त्यो नजिर स्थापित भइसकेपछि त्यही नजिरका आधारमा प्रहरीले अभियोजन पनि लगाउने भयो, अनुसन्धान पनि गर्ने भयो, र यो डिलिट गराउनलाई पनि आदेश दिने पनि अर्को नयाँ किसिमको अभ्यास पनि त्यहाँबाट सुरु हुन्छ। त्यो कारण हाम्रा लागि यो अस्वीकार्य छ भन्ने मेरो भनाइ त्यो, यो किनभने अब यसमा मेरो अर्को एउटा कुरा चाहिँ के छ भने, पत्रकारले अथवा सञ्चार माध्यमले गल्ती गर्दैनन् भनेर हामीले भनेकै छैनौँ, गल्ती हुन्छ, मानवीय हिसाबले पनि हुन्छ, नियतवश पनि हुन्छ। यो दुइटै गल्तीमा हाम्रा प्रचलित मान्यता जो चाहिँ नि प्रेस काउन्सिल जाने होला, त्यहाँबाट नभए अदालत जाने होला, त्यसका खण्डन गर्ने कुरा होला, र समाजलाई धेरै ठुलो तत्कालै विध्वंसै हुने भयो भने हटाउनु पनि पर्ने होला त्यसको कुरा। हामी त यहाँ त हाम्रा एकजना चर्चित चाहिँ नि अधिवक्ताज्यू हुनुहुन्छ दिनेश त्रिपाठीज्यू, उहाँलाई त यस्ता किसिमको कति पत्रकारले त सोर्स कहिलेकाहीँ बताउनु पर्ने हुन्छ न्यायालयमा, तर त्यो गोप्य रूपमा बताउनु पर्ने हुन्छ कि खुला इजलासमा पनि पत्रकारले सोर्स बताउँदैन, त्यो चाहिँ न्यायाधीशलाई मात्रै भन्ने परिस्थिति पनि भएका उदाहरणहरू पनि संसारमा छन्। त्यो भए हुनाले यो चाहिँ नि एउटा अदालत र प्रेस बिचमा, न्यायालय र प्रेस बिचमा एउटा कन्फ्रन्टेसन हुने, आमने सामने हुने स्थिति पो बन्ने हो कि भन्ने चाहिँ नि चिन्ता मलाई छ, किनभने हामी त स्वीकार गर्न सक्दैनौँ यो संविधानको प्रस्तावना र संविधानको भावना र मर्मै विपरीत आएको कुरालाई त हामी स्वीकार गर्न सक्दैनौँ। आजसम्म हामीले अदालतलाई धेरै औँलो ठडाएका छैनौँ, अदालतका न्यायिक मनहरूका बारेमा हामीले पनि खतल्यौँ भने के हुन्छ, अदालतका न्यायिक मनहरूले गरेका फैसला कस्ता थिए भन्ने कुरा हामीले पनि लेखेका समाचार लेखा होइन र धीरेजी, जस्तै अब अदालतले चाहिँ अब फैसला चाहिँ गर्छ, न्याय दिँदैन भनिन्छ, अब अहिलेको यो एउटा केसलाई लिएर अरू मिडियाहरूलाई तर्साउन खोज्यो भन्यो भने होइन, यसलाई यसरी बुझौँ, यदि नजिरको रूपमा स्थापित पहिला सर्वोच्च अदालतको फैसला त नजिर बन्छ, त्यो कानुन छ र मानिन्छ, अहिले यस्तो छ, अहिले यो मुद्दाको प्रक्रियामा दिएको यो आदेश मात्रै हो, पहिलो कुरो यो फैसला होइन,
यसको कुनै प्रेसिडेन्सियल भ्यालु हुँदैन, यो कुनै नजिर हुँदैन। हैन समाचार हटाउनु भन्नु नै गलत हो भन्ने उहाँको कुरा हैन, ठिकै छ, हैन हैन त्यो समाचार हैन। यस्तो छ, पहिलो कुरा के छ भने त्यो समाचारमा समाचार हो कि होइन र त्यसमा मिनिमम त्यो त्यो एउटा क्रेडिबिलिटी छ कि छैन भन्ने कुरा चाहिँ हिँड्छ। त्यसमा पनि यो अदालतसँग होइन जाँच्ने होइन, यसमा यसमा चाहिँ यसमा कहिले कहिले कन्ट्राडिक्सनको कुरा गरेँ। प्रहरी महानिरीक्षकलाई नै चिठी लेख्छ अदालतले र यसलाई छानबिन गर्नु भन्छ, अनि छानबिन गर्ने त्यो एउटा पार्ट। अनि अर्कोतिर के गर्छ भने तुरुन्तै 24 घन्टाभित्र चाहिँ समाचार हटा भन्छ, के आधारले भन्यो भनेको छ कि त्यो समाचार हो कि होइन भन्ने कुरा न्यायाधीशलाई कसरी थाहा हुन्छ। यसमा यसमा यसलाई के छ भने जुन यो प्राइमा फेसी रूपमा अदालतले के देख्यो भने कि यसमा कुनै सब्सटान्स छैन र यसले अदालतलाई एउटा इरेपेरेबल ड्यामेज अपूर्णीय क्षति, यसको अदालतको विश्वसनीयता, अदालतको सबैभन्दा ठुलो शक्ति भनेको यसको विश्वसनीयता हो, त्यो विश्वसनीयता समाप्त भइसकेपछि अदालतले अदालत भन्ने इन्स्टिट्युसनै कोल्याप्स भएर जान्छ, त्यसले त्यसले फैसलै गर्न सक्दैन, त्यसले फङ्सनै गर्न सक्दैन, कोल्याप्स हुन्छ। त्यसकारण अदालतको मर्यादालाई एउटा अटमोस्ट इम्पोर्टेन्स दिन्छ र त्यसकारण के हो भने कोही पनि व्यक्ति आफ्नो कोही पनि व्यक्ति या संस्था आफ्नो मुद्दामा आफै न्यायाधीश हुँदैन। तर यो अवहेलनाको जुन मुद्दा छ त्यो चाहिँ अलिकति अपवाद हो। फेरि यो अवहेलनाको जुन मुद्दा हो यो अरू मुद्दाभन्दा फरक किन छ भने यसमा अदालतले आफ्नो प्रोसिडर आफ्नो प्रक्रिया पनि आफै निर्धारण गर्छ र त्यसकारण के हो भने यो धेरै कुरा चाहिँ अदालतको जजेसको चाहिँ डिस्क्रेसनमा उसको विवेकमाथि पनि निर्भर गर्छ। अब अहिले चाहिँ जुन यो आयो जुन यो अडियो आयो त्यसले एकैचोटि एउटा सेन्सेसन क्रिएट गर्यो र अदालतको चाहिँ होल त्यसमा पनि एउटा हेर्नुहोस् यसमा कस्तो देखिन्छ भने अदालत भनेको म पनि भन्दिनँ यो होली काउ होइन, त्यसमा धेरै व्यतिथि छन्, धेरै भ्रष्टाचारका कुराहरू छन्, हामीले नै पनि के छ भने महिनौसम्म आन्दोलन गरेकै गरेकै हो गरेकै हो न्यायाधीश भ्रष्टाचारी प्रधान न्यायाधीश भनेर न्यायाधीशहरूले नै गरेकै हो बहिष्कार गर्ने। तर म तपाईँहरू बिहान राखेर वकिलहरू बस्दाखेरि चाहिँ यो यो अलिकति अवहेलना नहुने होइन, यसमा म तपाईँलाई एउटा अडियो आउने बित्तिकै अवहेलना हुने भनेपछि यो पूर्वाग्रही हो कि होइन अदालत भनेर हो। पूर्वाग्रही भन्दा पनि यसलाई हामीले कसरी बुझ्नु पर्यो भने हरेक कन्टेस्ट अलिकति फरक छ। कन्टेस्ट के हुन्छ भने जस्तो अहिले यसमा चाहिँ आनन्दमोहन भट्टराईको नाम आयो, आनन्दमोहन भट्टराई चाहिँ कसैले पनि अहिलेसम्म उनको लामो न्यायिक एउटा चाहिँ करियर छ, अहिलेसम्म कसैले पनि उनको इन्टिग्रिटीमाथि कहिले पनि प्रश्न नउठेको, सबै एउटा लिगल कम्युनिटीमा उनलाई चाहिँ एउटा सबैले सम्मानका साथ हेर्छन्। त्यसै गरी अब हरिप्रीति वकिलको नाम आयो, हरिप्रीतिजी को इन्टिग्रिटीको बारेमा अहिलेसम्म कहीँ म प्रश्न उठेको देख्दिनँ। अब एउटा कुरा के हो भने जुन अव्वल भनिएका न्यायाधीशलाई नै जब टार्गेट गरियो त्यो प्राइमा फेसी रूपमा नाङ्गो आँखाले पनि त्यो कसैले त्यसलाई पत्याएन र यो एकदमै सफेद झुट रहेछ, त्यसले एक किसिमको आउटरेज क्रिएट गर्यो, एउटा आउटरेजियस भयो। त्यसकारण अब यो अदालतले अलिकति एक्सट्रिम स्टेप चाहिँ लिएकै हो, यो पहिले चाहिँ जुन हटायो त्यो चाहिँ एक्सट्रिम स्टेप लिएकै हो। तर यसको कन्टेस्टलाई पनि संवैधानिक हो कि नि, होइन संवैधानिक भन्दा पनि यसलाई यस्तो हो अहिले नै जस्तै प्रस्तावनामा नै हाम्रोमा त अझ यस्तो छ कि प्रेस स्वतन्त्रता मात्रै छैन पूर्ण प्रेस स्वतन्त्रता भनेर अब यस्तो छ, यो कुरा पनि म अब संविधानमा त्यो लेखियो तर अब हरेक स्वतन्त्रता होइन हरेक स्वतन्त्रता लेखिएछ होइन त्यो होइन त्यो त्यसलाई यसरी बुझ्नु पऱ्यो हामीले। कसरी बुझ्नु पऱ्यो भने अब स्वतन्त्रता भनेपछि आफैमा पर्याप्त छ, स्वतन्त्रता भनेपछि यो अपूर्ण भन्ने हुँदैन, हरेक स्वतन्त्रता आफैमा पूर्ण छ, त्यो धेरै एड्जेक्टिभ थपे पनि नथपे पनि त्यसको अर्थ एउटै हो। तर हामी त्यो संविधान लेख्दाखेरिको पृष्ठभूमि के थियो भने मिडियामाथि त्योभन्दा अगाडि धेरै ठुलो आक्रमण भएकोले शाहीकालमा अब कुनै भयो सारा मिडिया हाउसेजहरूमा मिलिट्री लगाइयो, त्यो कन्टेस्ट पछि यो संविधान लेखियो भने अमेरिकाको संविधान पल्टाइयो भनौँ, त्यतिखेर विभिन्न देशका संविधान होइन त्यो त्यो होइन त्यो तर पृष्ठभूमिमा अन्त चाहिँ छैन होइन पृष्ठभूमिमा र अमेरिका होइन पृष्ठभूमिमा त्यो थियो। त्यस कारण एउटा कुरा के हो भने हरेक स्वतन्त्रता हरेक अधिकार चाहिँ पूर्ण नै हुनुपर्छ, त्यसलाई अर्ध अर्ध चाहिँ भन्न मिल्दैन, अर्ध भन्ने अदालतले यो विषयमा हतारमा के हतासमा निर्णय दियो भने होइन त्यसलाई त्यसलाई होइन अहिले अहिले त्यसरी नभनौँ के हो भने यो त अहिले एउटा अहिले चाहिँ एउटा यो ट्रायलको प्रोसेसमा छ, अहिले बयान पनि टुङ्गिएको छैन, बयानमा बोलाइएको छ र केही थप पात्रहरूलाई पनि बयानमा बोलाइएको छ, त्यसपछि अरू पात्रहरू पनि आउन सक्छन् अब त्यो हेरौँला। तर एउटा कुरा के हो भने
त्यो चाहिँ अहिले नै अदालतको चाहिँ यो नै नजिर बनिसक्यो भन्ने कुरा छैन फुल जब अहिले त के हुन्छ भने अहिले बयान निर्णय के गर्छ भन्ने कुरा नि लगभग अनुमान भइसक्यो के मानिसहरूले गरिसके हुबहु यहाँ कार्यान्वयन गरेपछि त्यसपछि छानबिन नगरिकन अनुसन्धान नहुँदैखेरि जे निर्णय गर्यो नि आयो नि आदेश आयो नि त्यसपछि के निर्णय गर्छ फैसला गर्न सक्छ अदालतले भन्ने कुरा अनुमान भइसक्यो होइन अब त्यो चाहिँ अदालतको फैसलालाई अनुमान गर्न मिल्दैन अदालतको फैसला जब फुल टेक्स्टमा जब आउँछ अहिले त के छैन बहस पनि भएको छैन नि अहिले त जो बयानमा बोलाइएका छन् उनीहरूले पनि आफ्नो कानुन व्यवसाय राख्न पाउँछन् त्यसपछि उजुरकर्ताको पनि कानुन व्यवसाय हुन्छ दुइटै पक्षको बहस हुन्छ र त्यसपछि अदालत एउटा चाहिँ निष्कर्षमा पुग्छ अदालतको अनि फाइनल जजमेन्ट आउँछ यो त के छ नि यो त एउटा ट्रायल प्रोसेसमा अहिले चाहिँ यो सुनवाईको प्रक्रिया नै हो सुनवाईको प्रक्रिया र यो किनभने यसमा चाहिँ के हो भने बयान पनि हुनुपर्ने भएकोले सामान्यतया के हुन्छ नि सर्वोच्च अदालतमा बयान भन्ने हुँदैन ट्रायल कोर्ट भनेको तल हुन्छ तर एउटा संविधानले एउटा एक्स्ट्राअर्डिनरी पावर के दिएको छ भने कि सर्वोच्च अदालतले आफ्नो र मातहतको अदालतमा चाहिँ अवहेलनाको कारवाही गर्न सक्छ त्यस कारण यसलाई हामीले एउटा यो कन्टेक्स्टमा बुझौँ तर एउटा तपाईँको कन्सर्नलाई म बुझ्छु म पनि के भन्छु भने रेमेडी सुड नट बी वर्स देन डिजिज कहिले चाहिँ हामीले एउटा चाहिँ रोगलाई उपचार गर्न खोज्छौँ तर त्यो रोगको उपचार चाहिँ रोगभन्दा खतरनाक हुनु भएन त्यस कारण के हो भने अफकोर्स प्रेस फ्रिडम मिडियाको राइट्स एकदम इट्स भेरी इम्पोर्टेन्ट यो चाहिँ लाइफ ब्लड अफ डेमोक्रेसी अक्सिजन जस्तो हो लोकतन्त्रको एउटा लागि एउटा अक्सिजन जस्तो हो यसमा अनड्यु इन्टरफेरेन्स हुनु हुँदैन तर एउटै कुरा के हो भने यदि मीडिया रेस्पोन्सिबल छैन जवाबदेहिता पनि त हुन्छ मिडियाको सामाजिक उत्तरदायित्व छैन उत्तरदायित्वविहीन मीडियाले अराजकता जाँदैन मिडियाले पनि आफ्नो इथिक्स नाग्न त मिलेन नागेको देखियो भन्ने उहाँको कुरा छ यो अहिले पछिल्लो यो कन्टेन्ट होइन भोइस सत्य थियो भनेर म बहस गरिरहेको छैन त्यसको पैरवी मैले गरिरहेको छैन त्यसको सत्यता जाँच गर्नु हुँदैन पनि मैले भनिरहेको छैन सत्यता जाँच गरौँ तर यसलाई मात्रै यो केसलाई मात्रै फरक ढङ्गबाट नजिर स्थापित हुने गरेर अदालत अगाडि बढ्यो भने उहाँले भनेको जस्तै रोग र उपचार गर्दा अझ त्यसले अरू पार्ने इम्प्याक्टहरू बढी हुन्छ अहिले हाम्रो चिन्ता पनि त्यसमै हो म तपाईँलाई योभन्दा अगाडिको पनि एउटा यस्तै खालको प्रकृतिको एउटा स्मरण गराउँछु कान्तिपुर विरुद्ध एउटा अवहेलनाको मुद्दा थियो सर्वोच्च अदालतमा अब तपाईँले भने जस्तै फैसला त्यति बेला पनि अघिल्लो दिनै तयार थियो भन्ने बुझाइ हाम्रो छ होइन अहिले त यो मुद्दामा त कान्तिपुर पनि जोडिएको छ त्यो कन्टेन्ट क्रिएट गरिएको अथवा भएको जे भए पनि त्यो कन्टेन्टका आधारमा होइन अहिले कान्तिपुरको पोजिसन एउटा देख्छु म तर त्यति बेला चाहिँ कान्तिपुर चाहिँ नि अदालतबाट चाहिँ नि ठुलो फैसला सजायको फैसला हुन्छ कि भन्ने त्रासमा थियो हामीले त्यति बेला कान्तिपुर भनेर होइन त्यति बेला पनि गलत नजिर नबसोस् भनेर बोल्यौँ अहिले पनि अब कुनै पनि हालतमा यो नयाँ नियम चेन्ज गरेर त खेल्न त पाइएन नि त यहाँ त नियम चेन्ज गरेर खेल्न खोजियो अदालतलाई केही विशेष अधिकार आफैले उत्पत्ति गर्ने आफैले त्यसको सुनाइ गर्ने त्यो विशेष अधिकार होला तर यो केसमा त्यति अर्जेन्सी हो कि होइन त्यति जरुरी थियो कि थिएन उसले प्रेस काउन्सिललाई नै अनुसन्धान गर्नका लागि पनि भन्न सक्थ्यो होइन उसैलाई बोलाएर चाहिँ नि सोध्न पनि सक्थ्यो तर त्यो हटाउने भनिएको छ त्यसमाथि अब यो जसरी गइरहेको छ र यसमा अलि हेर्ने हो भने त्यसमा जोडिएका अरू निकाय र पात्रहरू पनि छन् ती सबैलाई विश्लेषण गर्दाखेरि यो खतरनाक हिसाबले आएको छ भन्ने हामीलाई गम्भीर आशंका छ र अदालतले यो संविधानमा प्रेसप्रति यस्ता निकायहरूप्रति आफैमा एउटा सकारात्मक भाव राख्नुपर्ने ठाउँमा बदलाएको र नकारात्मक भाव त्यहाँ प्रकट भएको छ त्यो कारणले कुनै दिन थियो कुनै बेला थियो अदालतमाथि प्रश्नै उठाउनु पाइँदैन थियो अदालतका बारेमा लेख्नै पाइँदैन थियो मानहानि भइहाल्थ्यो अदालतको मानमर्दन भइहाल्थ्यो तर अब त्यो होइन यो खुला समाज हो हरेक फैसलाको चिरफार मिडियाले गर्छ रमेशजी कुनै रोग यस्तो हुन्छ नि तत्काल उपचार गर्नु भएन भने त फेरि फैलिन्छ शरीर हो त्यो कुरालाई अहिले साबित गर्न सकिने अवस्था हो यो त्यो कुरालाई साबित गर्न सकिन्छ त्यत्रो अदालतमाथि चाहिँ त्यत्रो आरोप लागेपछि अदालत चुप लाएर बस्छ त हो अदालतमाथि आरोप लाग्यो भने पनि अरू सामान्य अवस्थामा अदालतमा कसरी केसहरू पेन्डिङ छन् छैनन् र न्यायिक निरूपण समयमा भएको छ अदालतलाई लाग्ने बित्तिकै रातारात अझ अरू निकायहरू समेत प्रभावित हुने गरेर नयाँ नजिर स्थापित हुने गरेर एउटालाई ताकेर सयजनालाई गोली लाग्ने गरेर हान्न पाइन्छ अरू
यो त कुनै पनि हालतमा त्यो सिधा कुरासँग मात्रै सम्बन्धितै छैन, सिधा कुराको कन्टेन्टको त तथ्य जाँच गर्ने धैर्यता त अदालतले राख्नै पर्छ। हामी त त्यो कुरामा त हामी दायाँ बायाँ गर्न सक्दैनौँ। त्यो बेलासम्म चाहिँ डिजास्टर हुन्छ भन्ने लाग्यो होला नि त अदालतलाई, त्यो कुराको लाग्यो भन्ने कुरा कहाँनिर स्थापित हुन्छ मलाई त्यो बताउनुहोस् कि, कहाँनिर कसरी स्थापित हुन्छ, कसै केही गरे पनि हुँदैन। न्यायाधीश भ्रष्ट, न्यायालय यस्तो 400 मुद्दा पो मिलाइदिने भन्ने, बार एसोसिएसनको अगुवाईमा पत्रकार महासङ्घ सहितका सङ्घ संस्थाहरूले न्याय मार्च गरेर प्रधान न्यायाधीशलाई छानबिन गरेर भ्रष्टाचार देखियो भने जेल हाल्नुपर्छ भनेर त मैले बोलेको थिएँ। बोल्न पाइँदैन, न्यायालयको शुद्धता पनि जाँच हुनु पर्दैन, मैले बोले हो। अहिले पनि भेटिन्छ, गुगलै सर्च गरे पनि भेटिन्छ। भनेपछि अदालतमाथि त्यत्रो प्रश्न स्वयं कालो कोट लाउने उहाँहरू जस्तोले गर्नुभएको हो कि होइन? हामीले त साथ मात्रै दिएको, पेसागत ऐक्यबद्धता न्यायिक स्वच्छताका लागि हामी पनि एउटा चाहिँ नि हाम्रो पनि दायित्व छ, हाम्रा पनि हामी समान चाहिँ नि पेसागत सङ्घ सङ्गठन र त्यो वर्गका मान्छे हौँ भनेर हामीले एउटा ऐक्यबद्धता दिएको हो। त्यो कारणले गर्दा सिँगै प्रधान न्यायाधीश विरुद्धको महिनौसम्म सडकमा छत्ता छुल्ल हुँदा अदालतलाई त्यो त्यति अर्जेन्ट नहुने, एउटा कुनै अनलाइन गुमनाम अनलाइनले कुनै कुरा कन्टेन्ट क्रिएटै गरेरै हालेर छ भने पनि अदालतै थर्किनुपर्ने कारण के हो त? आइरहेछ त समाजमा, यो आउनु हुँदैन, गलत त आउनै हुन्न, तर दुनियाँलाई आइरहेछ, व्यक्तिगत जीवनमा प्रवेश गरिरहेछन्, त्यसको चाहिँ मूल्य हुँदैन। तर त्यसरी नयाँ क्रिएट गरेर यत्रो अदालतमाथि चाहिँ मात्रै छैन, अरू निकाय तपाईँलाई रोहितजी म आज एउटा कुरा लगाइएको छ नि, तपाईँलाई म एउटा कुरा आज क्लियरली मलाई लागेको कुरा नि, अनलाइनले महासङ्घले के गर्यो त, के भन्यो, कुन अनलाइनलाई जोगाउनु भएको छ नि तपाईँले? हामीले जोगाएको छैनौँ, हामी तथ्यको छानबिन गर्न भनिरहेछौँ, होइन होइन, तथ्यको छानबिन गर्नुहोस्, त्यसलाई टेकेर अरू आम संसारका माध्यमहरूलाई प्रभावित हुने गरेर नजिर स्थापित नगर्नुहोस्, जुन चाहिँ संविधानको भावनाभन्दा विपरीत हुन्छ हामीले भनेको त्यो। र असत्य समाचार लेखियो भन्यो भने, देखायो भने, नदेखाउनु भनेर सजग गराएको भनेर भन्न मिल्दैन त्यसलाई? मिल्दैन, किन मिल्दैन भने नि, अब सत्य समाचारलाई पनि यो सत्य आजसम्म कुन चाहिँ नि समाचार मिडियाबाट प्रभावित भएको पक्षले रोहित आलले चाहिँ म विरुद्ध लेखेको समाचार त सोरै आना सही रहेछ भनेर भेटेको आजसम्म तपाईँले पाउनु भएको छ पत्रकारिता करियर, रोहित दाहालले त मलाई गलतै लेख्यो, म त ठिक थिएँ नै भनिरहेछ नि। यो पेसाको एउटा द्वन्द अथवा यो पेसाको ऊ त सधैँ यही चलि त हो नि, यो त पेसाको चरित्रै हो नि, यो त हाम्रो पेसाको चरित्र हो नि, त्यो भए हुनाले अरूलाई प्रभावित हुन्छ। र अर्को पनि एउटा म तपाईँलाई स्पष्ट एकदम नढाँटिकन हामीले भन्नुपर्छ, यो प्रकरणमा यो अनलाइनभन्दा पछाडि जोडिएका सरकारमै भएका केही पात्र पनि होलान् होइन, ठुला मिडिया हाउस, न्यायालय होइन, यी सबै यो जोडिएका कारणले गर्दाखेरि यो भित्रभित्रैबाट यो तीव्र गतिमा भएको छ। यो हामीले सामान्य रातो पार्टीले लेख्यो अथवा अनलाइन खबरले कन्टेन्ट हाल्यो भनेको भए त्यही कन्टेन्ट अरूमा आएको भए सायद हुँदैन थियो। यसको तपाईँ यो भन्दै हुनुहुन्छ कि अदालतले देखावटी त हुन त आफ्नै कर्मचारीलाई मुद्दा हाल्न लगाएको छ, अदालतले आफ्नो मानहानी भन्दा पनि कसैको मानहानी भएकोले कसैको ड्युटी पुरा गरिदियो तपाईँ यसो भन्दै? त्यो चाहिँ म भन्दिनँ, तर आरोप लगाउने पक्षको पृष्ठभूमि र त्यो पछाडिका केही कुराहरूले चाहिँ अलि बढी यो कुरालाई बढी महत्त्व दियो भन्ने लाग्छ। मलाई लाग्छ यो जुन अनलाइन आयो, यो अहिले हाम्रो मार्केटको हिसाबमा हाम्रा त्यसका चाहिँ नि दर्शक श्रोता र का हिसाबले यति धेरै हल्लिहाल्नुपर्ने विषय थिएन, त्यो रातो पार्टीले लेखा थिएन क्या त्यो, तर त्यो के गरेर आयो भने त्योभन्दा पछाडिका पनि हाँगाबिङ्गाहरू केलाइयो भन्ने लाग्छ मलाई। दिनुहोस् होइन, अब यस्तो छ, अब अदालत अब यसलाई यसरी हल्लिए किन हल्लिए, अब हल्लि के दायाँ बायाँले हल्लायो अदालत, होइन यो हल्लिन हल्लिएको छैन, हल्लिनु पनि हुँदैन, यो एउटा तयार भएको छ होइन, तर यसलाई कसरी बुझौँ भने, यसलाई चाहिँ के हो भने, अब संविधानले फ्री प्रेसको ग्यारेन्टी गरेको छ, विचार अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टी गरेको छ, तर देयर इज नो एब्सोल्युट फ्रिडम हुँदैन, किनभने त्यहाँ रिजनेबल मुनासिब होइन होइन, तर जहाँ प्रेस फ्रिडम लेखिएको छ, सञ्चारको हक लेखिएको छ, विचार अभिव्यक्तिको स्वतन्त्रता लेखिएको छ, त्यहाँ चाहिँ कस्तो कस्तो स्थितिमा मुनासिब प्रतिबन्ध लाग्न सक्छ भन्ने कुराको पनि त्यहाँ बन्दोबस्त गरिएको छ। त्यसमा एउटा कुरा के पनि भनिएको छ भने, अदालतको अवहेलना नै हुने गरी चाहिँ विचार अभिव्यक्त गर्न पाइँदैन, अदालतको अवहेलना हुने गरी यो सञ्चार जगतले काम गर्न पाउँदैन भन्ने पनि भनिएको छ। अब खालि के छ भने, अब हामीले ब्यालेन्सिङ कसरी गर्ने, एकातिर प्रेस फ्रिडम एकदमै इम्पोर्टेन्ट छ, त्यसलाई जोगाउनै पर्छ, त्यो एउटा त्यसको पवित्रतालाई पनि कायम राख्नुपर्छ। अर्को कुरा के हो भने, एउटा लोकतान्त्रिक समाजका जुन अरू पनि मर्यादाहरू छन्, लोकतान्त्रिक मर्यादाहरू छन्,
त्यसलाई पनि जोगाउनु पर्ने हुन्छ, इन्स्टिट्युसन्सहरूलाई पनि बचाउनु पर्ने हुन्छ, अदालतको सक्षमता र त्यसको स्वतन्त्रता पनि त्यति नै इम्पोर्टेन्ट छ। अदालत एज ए इन्स्टिट्युसन ड्यामेज भयो भने भोलि हामी कसैको पनि अधिकार स्वतन्त्रता। तपाईँले सोधेको चाहिँ यसमा ठुला मिडिया हाउसहरू जोडिए त्यसबाट अदालत प्रभावित भयो र अतालिएर निर्णय गर्नु, होइन त्यो त त्यो मलाई थाहा छैन। मलाई चाहिँ अदालतले त्यसरी निर्णय गर्दा पनि गर्दैन, योभन्दा ठुला मानहानि त कति उहाँले भन्नुभयो त्यो प्राङ्गणमै मैले यसरी बोलेको होइन। यसो छ, अब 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 सुन्छ, अब यो कुरामा आनन्द मोहनजीको कुरालाई लगेर अब चोलेन्द्र शमशेरसँग पनि जोड्नु हुँदैन। चोलेन्द्र शमशेर एउटा एक्सट्रिम पात्र हो जसलाई सारा चाहिँ के छ नि जसको खिलाफमा न्यायाधीशहरूले नै बेन्च बहिष्कार गरे। हामीले भन्दा त वकिलहरूले भन्दा त पहिला त न्यायाधीशहरूले नै बेन्च बहिष्कार गरेको हो नि, न्यायाधीश समाजले नै उनको विरुद्धमा चाहिँ स्टेटमेन्ट निकालेको हो नि। त्यसपछि कानुन व्यवसायहरूले पछि आएका हुन् र त्यसमा पनि सुरुमा त बारले त पछि गऱ्यो। मैले त सुरुमै बोलेको थिएँ कि चोलेन्द्र शमशेरलाई इम्पिच गर्नुपर्छ किनभने गैर संवैधानिक तरिकाले नियुक्ति प्रक्रियामा उनी सहभागी भएका छन्, आफ्नो मान्छेलाई नातेदारलाई मन्त्री बनाएको छन्। अब कहीँ प्रधान न्यायाधीशको मान्छे चाहिँ क्याबिनेटमा आउँछ, कहीँ चाहिँ मन्त्री बनाउनु मिल्छ, त्यत्रो चाहिँ जुडिसियल मिसकन्डक्टको कार्य उनले गरेका छन्। त्यस कारण चोलेन्द्र शमशेरलाई अहिले राखेर अनि आनन्द मोहनलाई सँगै राख्न खोजियो भने त्यो चाहिँ हामी रङ एउटा चाहिँ निष्कर्षमा पुग्छौँ। आनन्द मोहन एउटा इन्टिग्रिटी भएको जज हुन्, एउटा चाहिँ सक्षम न्यायाधीश हुन्, उनको बारेमा चाहिँ अहिलेसम्म कुनै प्रश्न उठेको छैन। त्यस कारण के हो भने एउटा चाहिँ इन्टिग्रिटी भएको जजलाई को एउटा चाहिँ उनको मानहानि गर्दाखेरि उनको चाहिँ व्यक्तित्वलाई समाप्त गर्न खोज्दाखेरि त अदालतको भएको पुँजी पनि ध्वस्त हुने भयो। अहिलेको संविधानले कुनै समाचार छाप या नछाप भन्न मिल्छ कि मिल्दैन अदालत? होइन, त्यो भन्न मिल्दैन, त्यो भनेको पनि छैन यसमा, भनेको छैन। होइन, त्यो अहिले अहिले जे छ त्यो हटा, आइन्दा यस्ता नछाप भनेको छैन। होइन, त्यो चाहिँ त्यो त चाहिँ के हो भने एउटा मर्यादित, सुन्नुहोस् न, जस्तो मर्यादित प्रेस र रेस्पोन्सिबल प्रेस त हुनु पऱ्यो नि। जसो भनौँ न, यो के हुन्छ भने संसारमा धेरै लोकतन्त्रहरू यसकारण ध्वस्त भएका छन् किनभने स्वतन्त्रताको चाहिँ म्यासिभ मिसयुज भयो, त्यसको गलत त्यसको यति दुरुपयोग भयो कि मान्छेहरूले चाहिँ यो स्वतन्त्रता नै कटौती गर्नुपर्छ भन्ने कुरो आउँदो रहेछ। यदि चाहिँ भन्नुहोस् न, जस्तो अहिले यो अहिले जुन किसिमको अडियो आयो त्यसले के गर्यो भने त्यसले सबभन्दा ठुलो ड्यामेज चाहिँ पत्रकारहरूलाई गरेको छ, जो चाहिँ एकदमै दिनरात खटेर मेहनत गरेर एउटा आफ्नो प्रोफेसनल जर्नालिजम गर्दैछन्, आफ्नो क्षमता बढाएर योग्यता बढाएर फ्याक्ट्सहरूलाई चेक गरेर गर्दैछन्। अब त्यसको ठाउँ कस्तो लिन थाल्यो भने यो सनसनीखेज जसको चाहिँ कुनै सब्सट्यान्स छैन, भाइरल बन्ने, भ्युअर बढाउने र त्यसका लागि जेसुकै पनि गर्ने, यसले गर्दाखेरि के हो भने सिरियस जर्नालिजमको चाहिँ डेथ हुँदै गएको छ। अहिले के हो भने भाइरल कन्टेन्टहरूको बारेमा मान्छेको ध्यान जाने अनि चाहिँ के छ भने साँच्चीकै भन्यो भने एउटा प्रोफेसनल जर्नलिस्टहरू ठुलो मारमा परेका छन्। म त के भन्छु भने यस्तो खालको जुन सनसनीखेज पत्रकारिता हो त्यसको विरुद्धमा जुन प्रोफेसनल जर्नलिस्टहरू छन्, एथिकल जर्नलिस्टहरू छन्, जो चाहिँ क्रेडिबल छन्, जसले चाहिँ एउटा क्रेडिबल ढङ्गले फ्याक्ट्सहरूलाई धेरै ठुलो मेहनत गरेर इन्भेस्टिगेसन गरेर फ्याक्ट्सहरू ल्याउँछन्, तिनीहरूलाई चाहिँ यसले सबभन्दा ठुलो ड्यामेज गर्छ। ठिक छ, अब तपाईँहरू संलग्न अथवा तपाईँहरूकै साथीहरू रहेको कोही त पूर्व प्रधान न्यायाधीश पनि भइसकेको व्यक्तिको संयोजकको त अथवा त्यस्ता धेरै समितिहरू बने होइन न्यायिक शुद्धताको लागि भनेर, त्यसले नै के रिपोर्ट दियो भने न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू खुवाउँछन्, बिचौलियाहरू ड्राइभरदेखि छन्, यो रिपोर्ट त हो। भनेपछि अदालतै संशयको घेरामा छ, होइन? त्यो अब त्यस्तो अदालतले दिएको फैसला अरूले शङ्का गर्छ, होइन मान्न बाध्य, होइन? यसो छ, यसमा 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 म कहिले पनि यो भन्दिनँ कि अदालतमा चाहिँ भ्रष्टाचार छैन भन्ने कुरा रुल आउट गर्न सकिँदैन। अदालतमा भ्रष्टाचार छ, व्यथिति छ, र त्यसमा पनि के छ भने अहिले यतातिर अलिकति सुधारका सङ्केतहरू, खास गरी जब गोला प्रथा अहिले इन्ट्रोड्युस गरियो त्यसपछि धेरै हदसम्म चाहिँ व्यतिथिहरू चाहिँ कटेल भएका छन्, नियन्त्रित भएका छन्। तर एकताका त के थियो भने सबै कुरो चिफ जस्टिसको हातमा हुन्थ्यो, मुद्दा फलाना न्यायाधीशकोमा राख्न लगाएर त्यहाँ भइरहेको थियो, तर अलिकति चाहिँ सुधार उन्मुख छ। त्यस कारण के हो भने म के भन्छु भने अदालत पनि एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो, त्यो पनि एउटा हामी लोकतान्त्रिक समाजमा छौँ, उहाँले अघि ठिक भन्नुभयो, र लोकतान्त्रिक समाजमा भइसकेपछि हरेक इन्स्टिट्युसनको जवाबदेही त हामीले खोज्नै पर्छ, त्यो चाहिँ एकाउन्टेबल हुनैपर्छ, त्यो एउटा ट्रान्सपेरेन्ट हुनैपर्छ, त्यहाँ भएको व्यतिथिहरू भ्रष्टाचारको कुराहरू बाहिर आउनै पर्छ।
तर एउटा कुरा के हो भने यसमा चाहिँ जेन्युइन कुनै एउटा इन्भेस्टिगेसन भएर एउटा फ्याक्ट्स आएको भए हामीले त्यसलाई स्वागत गर्छौँ, किनभने हो यो त एकदम फ्याक्ट्स विथ फ्याक्ट्स यो यत्रो कुरा ल्याइदिएको छ, यसले चाहिँ राष्ट्रको हित गर्छ, कल्याण गर्छ। तर यहाँ के गरिएको छ भने बदनियतपूर्ण तरिकाले अदालतको जुन अव्वल भनिएका न्यायाधीशहरूमाथि चाहिँ एट्याक गरिएको छ, त्यो पनि झुठो तथ्य छ। रमेशजी, जस्तै अब अहिले हामीले अदालतमाथि औँलो ठडाउने त छँदैछन्, अनि हामीमाथि अथवा मिडियामाथि नि हामीमाथि ठुलो प्रश्न छ। हामी मानोस् हामी आफै सही ढङ्गले चल्ने हो, त्यस्ता फेक न्युजहरू प्रोडक्सन नगर्ने हो भने यो हामीमाथि ठुलो प्रश्न छ। तपाईँहरूले चाहिँ त्यस्तोलाई प्रोत्साहित दिन्छ, महासङ्घले अझ त्यस्तोलाई प्रोत्साहित दिन्छ, जोगाउन लाग्छ भन्ने आरोप छ। यसमा मेरो के छ भने होइन, पहिला त प्रारम्भिक रूपमा त महासङ्घले पत्रकारकै पक्ष लिन्छ, प्रारम्भिक रूपमा, किनभने हामी पक्षधरै लिने संस्था हौँ, हामी प्रारम्भिक रूपमा पहिलो उनीहरूले गरेका सबै कामको समर्थन गर्दैनौँ। पहिला के भएको भनेर उसको पक्षबाट उसको कोणबाट हामी हेर्ने त स्वाभाविक कुरा हो। फेक न्युज नेपालमा मात्र होइन, अहिले संसारभरिको समस्या हो नि त। फेक न्युज त अझ डिजिटल प्लेटफर्म आइसकेपछि, विभिन्न अरू खालका उहरू सामाजिक सञ्जाल लगायतका कुराहरू आइसकेपछि फेक न्युज अहिले संसारभरिको समस्या हो। त्यसलाई सम्बोधन गर्नका लागि अदालतको ठाडो आदेशबाट पनि यो समस्या समाधान हुँदैन। ल, यो फेक न्युज यही आदेशबाट सदाका लागि समाप्त हुन्छ र बाँकी सही चिजहरूले निर्वाध अगाडि बढ्न पाउँछन् भने भन्यो भनेदेखि त हामी मानिहाल्छौँ नि, हामीलाई त्यसमा कुनै आपत्ति नै छैन। तर यो नाममा एउटा जेन्युन पत्रकारितालाई पनि नियन्त्रण गर्ने खतरा बढ्छ भन्ने हाम्रो कुरा हो। र संरचनाहरू नबनाउने, कानुनहरू निर्माण नगर्ने, कानुन चाहिँदैन यति धेरै चाहिने डिजिटल वर्ल्डमा चाहिँ नेपालको पत्रकारिता प्रवेश गरिसक्यो, छापाखाना एन बोकेर बसिरहने, अनि हेर कुनै पनि कानुनको आधुनिकीकरणै नहुने होइन, संरचना नबनाउने, प्रेस काउन्सिललाई अलि बढी चाहिने यो यस्ता मुद्दाहरूमा क्विक हेर्न सक्ने गरेर प्रविधिसहितको प्रेस काउन्सिल अब चाहिँदैन होइन, यी सबै कुराहरूमा चाहिँ संसद पनि यो अब एउटा ऊ कार्यकाल पुरा भएर दोस्रोको प्रारम्भमा पनि यो हालत छ भनेपछि संरचनाहरू नीतिहरू कानुनहरूको अभावमा पनि यो समस्या आएको हो। यो मैले त्यो भने र पत्रकारिताको पनि मिडिया ट्रायल अथवा मिडियामा आउने मान्छे गलत मनसाएका मान्छेहरूको पनि ठुलो सङ्ख्यामा यसमा प्रवेश भएको छ, विभिन्न देखिने अथवा नदेखिने शक्ति केन्द्रहरूको त्यो पक्ष पोषणका लागि मिडियाको चाहिँ दुरुपयोग भएको छ। यी सबै कुराहरूलाई स्वीकार्नलाई समस्या छैन, अब हामी पनि यसमै हो चिन्ता गर्ने, तर यहाँ अहिले के हो भने यो केसले गर्दा एउटा नयाँ ढङ्गको नजिर स्थापना भयो भने हामीले गरेको पत्रकारिता, आलोचनात्मक चेतनासहितको पत्रकारिता, खोजी पत्रकारिता सबै भन्दै भयो त। ल, भोलि कसैले एउटा अदालतको भ्रष्टाचारको फेरिस्त निकालिदिएला अरे, प्रथम दृष्टिमै डिलिट भन्दै पनि के हुन्छ, हामीलाई चिन्ता त्यहाँनेरि हो, अहिले यो कुन अडियो आयो, यसले कत्रो कीर्तिमान कायम गर्यो भन्नेसम्म मात्रै होइन हाम्रो कुरा, यति कुरा त अदालतले बुझिदिनु पऱ्यो नि, अदालतले बरु भन्नु पऱ्यो, सरकारलाई निर्देशन दिनु पऱ्यो, कानुन बनाऊ, संरचनाहरू निर्माण गर, समाजमा चाहिँ यस्ता आयो, अदालतमाथि पनि प्रश्न उठ्यो, जनताहरू पनि यसबाट पीडित छन्, ल यो संरचनाहरू ठ्याक्कै यसलाई चाहिँ वैज्ञानिक ढङ्गको संरचना र ऊहरू बन भनेर सरकारलाई निर्देशनात्मक आदेश दिन सक्थ्यो होला नि त, भत्त नपत्त। अनि एउटा कुरा सरले भन्नुभयो, म कुनै न्यायाधीशप्रतिको उहाँहरूको जुन स्वच्छताप्रति प्रश्न उठाउन चाहन्न, तर स्वच्छ हुँदैमा हामीले विधिबाट क्रस गरेर हेर्न चाहिँ मिल्दैन है फेरि, किनभने हामीले विश्वास मात्र गरे हो उहाँ स्वच्छ हुनुहुन्छ भनेर, होइन स्वच्छै हुनुहोस् उहाँ स्वच्छै हुनुहोस् होइन, हामी विश्वास पनि गर्न चाहन्छौँ, हामी विश्वास गरेको हो, तर त्यतिकै आधारमा सबै कुरा हुन्छ भन्ने होइन। अझ नेपाली समाज त जसलाई बढी विश्वास गर्यो सबभन्दा लास्टमा त्यहीँबाट बर्बादी भोगिरहेछौँ हामी, त्यस कारण तर पनि आनन्द मोहन भट्टराई श्रीमानप्रति मेरो अनादर अथवा उहाँको प्रति होइन, उहाँको जुन हामी विश्वास छ त्यो सत्य होस् भन्ने नै हामी चाहन्छौँ, किनभने न्यायालयमा त राम्रा न्यायाधीश चाहियो नि होइन, राम्रा हामीले त त्यसैको लागि त त्यत्रो सङ्घर्ष गरेको, बारले गर्यो सङ्घर्ष, अरू उहाँहरूले गर्नुभयो, न्यायाधीश समाजले नै गरेको छ, अहिले मैले उहाँले स्मरण गराउनुभयो, न्यायाधीश समाज आफैले पनि गरेछ होइन, त्यो पनि एउटा गजबकै कुरा हो। त्यो यो मुद्दालाई चाहिँ फौजदारी अभियोगतिर पनि लगिदिएको हो, फौजदारी अब फौजदारीको पनि प्रश्न छैन, अब एउटा फौजदारी हामीले खेपिरहेको विद्युतीय कारोबार ऋण हो जुन हामी त्यसलाई अस्वीकार गर्दै आइरहेका छौँ, सरकारले त्यसलाई दुरुपयोग गर्दै आइरहेको छ, किनभने त्यो कानुन प्रयोग गर्न पाइँदैन, यो पत्र यो प्रेस कानुन होइन, यो यसरी पाइन्न भन्ने हाम्रो अहिले पनि छ, तर निरन्तर सरकारले त्यो गरिरहेको छ। फौजदारी का ऊ अनुसार कसुर अनुसार अनुसन्धान गर्नु भनेर भनेको छ त्यहाँ, अब त्यो विद्युतीय हो कि अथवा त्योभन्दा अरू केही पो हो कि होइन, त्यो त्यो अडियोको कारणले कसैले चाहिँ नि सुसाइडै गर्न खोज्ला भन्नेसम्मको दुरसानमा जाने के हो त्यो,
त्यही भएर यो हतकडी लाएर पत्रकारिता हुँदैन, यो हतकडी लगाउने कानुन आकर्षित गरेर पत्रकारिता हुँदैन। अघि तपाईँले गलत मनसायले पनि यो क्षेत्रमा पत्रकारिता क्षेत्रमा आएका छन्, यसमा चाहिँ देखिने नदेखिने दृश्य अदृश्य शक्तिहरूले कोही हितमा काम गर्ने गरी पनि आएका छन् भन्नुभयो, यसको शुद्धताका लागि चाहिँ महासङ्घले केही गर्नु पर्दैन? तपाईँहरूले नै गलत व्यक्तिहरूलाई सदस्यता दिँदाखेरि यो समस्या आयो भन्नेहरू त छन् नि, सदस्यता हो हो सुनेको छौँ हामीले, अहिले सदस्यताको शुद्धिकरणको अभियान पनि त्यो गरेको, तर यो तपाईँले भने जस्तो अब स्वीकार्नलाई किन अप्ठ्यारो, त्यति सहिलो विषय रहन्छ, कोसिस गरिरहेछौँ हामी, केही परिणाम दिने पक्षमा पनि छौँ मलाई लाग्छ, यो अब एक महिनाभित्र केही परिणाम पक्कै पनि निस्केला, किनभने अहिलेसम्म चलाएको अभियानको अब एक महिनाभित्र परिणाम निस्किनु पर्नेछ, पन्ध्रै दिनभित्र निस्किनु पर्नेछ, त्यो भावनाले केही परिणामहरू पनि निस्केला। त्यो सँगसँगै हामीले आफ्नो शुद्धतालाई कायम राख्दै हामीले अर्को गर्नुपर्ने काम चाहिँ के हो भने संरचना र नीतिमै हामीले जोड दिनुपर्छ। त्यो भनेर हामीले केही कुराहरू टाइट, अब अहिले पनि वैदेशिक लगानी हुने कि नहुने, सञ्चार क्षेत्रको उद्योगको लगानीको पारदर्शिता के हो त, यो ख्याल ख्यालको विषय त पक्कै होइन होला, यो त धेरै नै गम्भीर, यो त राष्ट्रियतासँग जोडिया छ, धेरै कुरासँग जोडिया छ नि, हाम्रो भू राजनीतिसँग पनि जोडिया छ नि त, सञ्चारमा लगानी त कहीँ न कहीँ त प्रभावित गरिरहेको छ। कसैले गलत नियत राखेर पत्रकारिताका माध्यमबाट अर्थकै गर्यो अथवा यस्तै फेक न्युजहरू मार्फत चाहिँ राज्यको त यो ठुलो अङ्ग हो नि, त्यस्तो डिजास्टर हुने आयो भने तपाईँहरू पत्रकार जोगाउन त हिँड्नुहुन्न त, होइन पत्रकार जोगाउने भनेको चाहिँ होइन होइन त्यो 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 होइन, त्यो हुँदैन। कतिपय गलत गरेका चिजहरू जो प्रमाणित हुन्छन्, प्रामाणिक रूपमै गलत गरेको चिजलाई बोकिरहनु पर्छ भन्ने छैन, हामीले बोकेका पनि छैनौँ, त्यसरी हामी त्यो अन्धधुन्ध लाग्दैनौँ, तर उसमाथिको न्याय सुनवाई न्यायचित छ कि छैन, उसले आफ्ना स्वतन्त्रताका हकहरू अथवा आफ्ना न्यायिक हकहरू उसले उपभोग गर्न पाएको छ कि छैन भनेर मोनिटरिङ गर्ने बाहेक यो फलानु त निर्दोषै हो भनेर त हामी त्यसरी त हिँड्दैनौँ। म अन्तिममा छु दिनेश सर, अब अदालतले चाहिँ यो विद्युतीय सञ्चार माध्यममा आएको हुनाले यसलाई हटा भनौँ, अनि छापा माध्यममा आएको भए के भन्थ्यो त, खण्डन गरेर भन्थ्यो, अब अरू के भन्छ होइन, त्यति अरू के गर्नु सक्छ त, अब लयर जलाउ भन्न मिल्दैन, अब त्यसको त अरू केही उपाय छैन। तर एउटा कुरा के छ भने यो कहिलेकाहीँ यस्तो आफ्नै कर्मचारीलाई उकासेर आफैले मुद्दा हाल्न लगाएर आफैले सुनवाई गरेर उकासेर भन्दा पनि के छ भने यो किनभने अदालतको नियत सभा देखिँदैन यो मुद्दामा होइन, यसलाई यसरी नभनौँ, अदालतको अवहेलना हो, कसैले पनि यसमा चाहिँ पिटिसन दिन सक्छ, कसैले पनि निवेदन हाल्न सक्छ, र इभेन सो मोटो ज्युरिडिक्सन भन्छ अदालतले आफैले पनि पर्चा खडा गरेर त्यसलाई इनिसिएट गर्न सक्छ, त्यस कारण यो चाहिँ अलिकति यसको प्रोसेस चाहिँ अलिकति फरक छ। अब खालि एउटै कुरा के हो भने अहिले अब हामीले धेरै कुरामा रिथिङ गर्नु जरुरी छ, अघि उहाँले बडो इम्पोर्टेन्ट कुरा उठाउनु भयो कि अब अहिले यो अभिव्यक्तिका माध्यमहरूको यति ज्यादा चाहिँ विस्तारीकरण भएको छ र तदनुरूपको चाहिँ हाम्रो कानुनहरू चाहिँ बनाइएको छैन, अब हाम्रो पार्लियामेन्ट चाहिँ के छ भने पुरै डिफल्ट छ, यत्रो संविधान बनेर नयाँ पार्लियामेन्टको दुई दुईचोटि निर्वाचन भयो तर कतिवटा कानुन हामी बनाउन सक्यौँ, त्यस कारण के छ भने एउटा लिगल सिस्टम लिगल इन्फ्रास्ट्रक्चर पनि चाहियो, त्यसलाई मोडर्नाइज गर्नु पऱ्यो। हामीसँग अहिलेसम्म पनि कन्टेम्प्ट अफ कोर्ट एक्ट छैन र एकचोटि पार्लियामेन्टमा त्यो आएको थियो, पेस भएको थियो, त्यसमा छलफल अलिअलि अगाडि बढ्यो। एकदम अन्तिममा चाहिँ यति कुरा चाहिँ मलाई भनिदिनु नि त, अहिले जुन संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता भन्ने छ, यद्यपि तपाईँ खालि प्रेस स्वतन्त्रता मात्रै भन्नु, ठिक छ, पूर्ण नै ठिक छ, म त्यो पूर्णमा मेरो आपत्ति छ, होइन प्रेस स्वतन्त्रता मात्रै भनेको मेरो खालि मेरो भनाइ के छ भने हरेक प्रेस स्वतन्त्रता भनेर प्रस्तावनामा छ, अनि यस्ता खालका मुद्दाहरूलाई एकदम अग्राधिकार दिएर रातारात चाहिँ अघिल्लो दिन फैसला तयार गरे जस्तो गरेर आदेश तुरुन्तै दिने, यो चाहिँ गलत हो एउटा, अर्को चाहिँ एउटालाई देखाएर सबैलाई हान्ने अदालतको चाहिँ जुन उद्देश्य देखिन्छ यो गलत छ भन्नुहुन्छ कि यस्तो भनौँ, त्यो गलत होइन, म यसरी भन्छु, पूर्ण यो प्रेस स्वतन्त्रताको विकल्पै छैन, यदि हामी लोकतन्त्र हुने संविधानको प्रस्तावना विरुद्ध छ यो आदेश हो कि होइन, त्यसरी नभनौँ, किनभने स्वतन्त्र होइन, स्वतन्त्रता भन्ने बित्तिकै त्यहाँ चाहिँ उत्तरदायित्व भन्ने पनि त्यहीँ जोडिन्छ, र एउटा कुरा म के भन्छु भने जस्तो उहाँहरूको यो पत्रकार महासङ्घ छ, पत्रकार महासङ्घको पनि एउटा आधारभूत कर्तव्य के पनि हुन्छ भने आफ्ना मेम्बर्सहरूलाई किन आचार संहिता त छ, त्यो आचार संहिताको एउटा कडाइका साथ पालना गर र त्यसको लागि एउटा सचेत गराउने, प्रपरली एजुकेट गर्ने, मोनिटरिङ गर्ने,
त्यो कार्य पनि हुनुपर्छ किनभने सबभन्दा ठुलो कुरा के छ भने स्वनियमन हो वास्तवमा के छ भने यसरी अदालतले नै इन्टरफेयर गरिरहनु त्यति उचित हुँदैन किनभने यो पत्रकार सङ्घ आफैले त्यो इन्स्टिट्युसन्सले आफैले चाहिँ के छ भने आफ्नो मेम्बरहरूले ल तिमीहरूले चाहिँ आफ्नो लक्ष्मण रेखा ननाग है तिमीहरू अराजक नहो धेरै अराजकता प्रदर्शित गर्यो भने हाम्रो यो जुन स्वतन्त्रता छ यो चाहिँ यो यसलाई चाहिँ खोज्न खोज्ने सत्तत्वहरूलाई बल पुग्छ एक थरी छन् नि होइन यो त मिडियालाई फिल्डमै दिनु हुँदैन भन्नेहरू छन् नि अब त्यसले चाहिँ के छ भने फेरि हाम्रै कर्महरूले पनि त्यसलाई जस्टिफाई गर्नु हुँदैन त्यस्तो विचार राख्नेहरू त्यस कारण एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने अब एउटा लोकतान्त्रिक समाज भनेको त्यसको आफ्नै किसिमका संवेदनशीलता हुन्छ प्रकरणमा चाहिँ अदालतले दिएको आदेशमा ठ्याक्कै भनिदिनु म सक्छु होइन आदेश त अहिले आदेश होइन यसो ठिक बेठिकमा यो यो कस्तो हुन्छ भने कन्टेन्ट हटाउने विषय चाहिँ के हो होइन कन्टेन्ट हटाउने कुरामा चाहिँ होइन त्यो ठिक छ त्यसमा रिथिङ गर्न सकिन्छ तर अहिले यो फाइनल आदेश होइन पहिला कुरा हामीले के बुझ्नु पऱ्यो भने फैसला होइन भनौँ यो फैसला होइन आदेश त आइसक्यो होइन आदेश आयो तर यो फाइनल होइन यो त्यो आदेश चाहिँ ठिक छ होइन अब अहिले अदालतलाई त्यो लाग्यो अदालतलाई डिस्कसन पनि हुन्छ कि फर्दर ड्यामेज हुनलाई रोक्नको लागि होइन म पनि यो यो जुन अडियो आयो त्यसलाई चाहिँ मैले म धेरै त्यसलाई सब्सक्राइब गर्न गाह्रो छ किनभने जुन किसिमले आयो त्यसले एउटा चाहिँ ड्यामेज गर्न खोज्यो अदालतले अहिले फर्दर ड्यामेज हुनलाई केही समयलाई रोक यो आदेशले पछि प्रेस स्वतन्त्रतामा अङ्कुश लगाउने सम्भावना होइन होइन त्यो चाहिँ त लाग्दैन किनभने के छ भने यो एउटा एक्सट्रिम सिचुएसन एउटालाई मात्रै भन्ने हुन्छ त होइन तर अब यो यसको पृष्ठभूमि पनि त एक्सट्रिम किसिमको छ नजिर हुन्छ एक्सट्रिम किसिमको छ तर एउटा कुरा म के भन्छु भने यस्तो किसिमको प्रवृत्तिलाई अब अदालतले पनि पहिला कुरा त म के भन्छु यो अवहेलनाको जुन मुद्दा हो त्यसमा अदालत धेरै उदार हुन्छ धेरै क्षमाशील हुन्छ अदालतले धेरै प्युनिटिभ मेजर गर्दैन जबसम्म उसलाई घोच्दैन होइन तैपनि म के भन्छु भने यो मुद्दामा पनि अदालतले धेरै प्रतिशोध राख्नु जरुरी छैन अदालतले चाहिँ के भने उपचारलाई चाहिँ रोगभन्दा पनि खतरनाक बनाउनु हुँदैन प्यारामाउन्ट कुरा के छ भने आखिर स्वतन्त्रता कुरा हो कहिलेकाहीँ चाहिँ के छ भने खराब विचारलाई असल विचारले त्यसलाई चाहिँ मार्जिनलाइज गर्छ लोकतन्त्र भनेको आफ्टर अल यो विचारको बजार पनि अदालतले प्रतिशोध राख्नु हुँदैन प्रतिशोध राख्नु हुँदैन होइन मलाई त के लाग्छ भने अब कानुनी हिसाबमा कुन फैसला हो र कुन फैसला भनेर हामी जान्दैनौँ बुझ्दैनौँ हटा भनेको चाहिँ हाम्रो लागि फैसला हो किनभने त्यो कार्यान्वयन नै भइसक्यो त्यो कार्यान्वयन नै भइसक्यो होइन त्यो भए हुनाले पूर्ण फैसला नआएको होला प्रारम्भिक फैसला त हो त्यो प्रारम्भिक रूपमा हटा भनेपछि अदालतले एउटा डिसिजन त हो नि फैसला भने डिसिजन त हो नि त्यो हटाउने डिसिजन त गर्यो नि त है अब हामीलाई अहिले चुनौती भनेको चिन्ता भनेको त्यसको प्राविधिक जाँच गरिनु पर्थ्यो अथवा त्यसका प्रक्रियाहरू अवलम्बन गरिनु पर्थ्यो अब अदालतमा एउटा कुरा त भयो नि त अब तपाईँले लेखेर नि एउटा जति तथ्य तपाईँले तथ्य ल्याए पनि अदालतलाई यो तथ्य होइन भन्ने लगायो भने तुरुन्त त्यो चाहिँ पहिला हटा अनि मात्र अरू कुरो हुन्छ भन्ने एउटा मान्यता स्थापित हुने खतरा भयो अदालत चाहिँ प्रेस स्वतन्त्रता विरोधी उसमा गयो भन्ने लाग्छ तपाईँलाई क्या अब सिङ्गो संस्थै त्यसरी जाला भन्ने त मलाई लाग्दैन किनभने नेपालको न्यायालयप्रति हामीले अनादर पनि गर्नुहुन्न विश्वास राख्नुपर्छ कतिपय अवस्थामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा पनि अदालतका धेरै फैसलाहरू आएका छन् श्रमका मुद्दामा पनि आएका छन् त्यो कारणले म सबैलाई एकमुष्टै आरोपित गर्न चाहन्न तर यो विषय फरक अलिकति गन्जागोल अलिकति अँध्यारो कुनाबाट र यसका केही हाँगाबिँगा र नसा चाहिँ यसमा छन् त्यो भए हुनाले यसको मारमा समग्र नेपाली प्रेस नपरोस् पत्रकार महासङ्घको चिन्ता त्यही हो हस् महत्त्वपूर्ण समयको लागि दुवैजनालाई धन्यवाद आज हामीले छलफल गऱ्यौँ खासगरी पछिल्लो समय एउटा अडियो जुन आयो त्यसलाई सर्वोच्च अदालतले आफ्नो मानहानि भएको सम्झेर एउटा आदेश दियो त्यही विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्ट सम्बन्धले दुवैजना वरिष्ठ पर्नुभएछ कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते